Hello, Namaste. We have been studying different forms of the main verb and their pronunciation and a little usage, okay? अब हामीलाई धेरै कुरा थाहा भइसक्यो। प्रत्येक भाषा सिक्नलाई धेरै मेहनत गर्नुपर्छ। There is no constituent for hard work. मेहनतको अर्को पूरकै छैन। गर्दा मेहनतै गर्ने हो कि नगर्ने हो। त्यसकारणले हामीले सिकाइलाई कन्टिन्यू त गर्नै पर्छ। किन कन्टिन्यू गर्नुपर्छ सिकाइ भन्दाखेरि चाहिँ के भनेको छ, एनीवन हु स्टप्स लर्निङ इज ओल्ड वेदर ही इज 20 or 80। कोही मान्छे जसले सिक्न छोड्छ त्यो बुढो हो। 20 वर्षमा सिक्न छोड्यो भने 20 वर्षको बुढो, 80 वर्षमा सिक्न छोड्यो भने 80 वर्षको बुढो। ओके, यस्ता कुराहरूले के भन्छ, के सिकाउँछ भन्दा सिक्नुपर्छ, मेहनत त गर्नुपर्छ। एकदम मेहनत गर्यो भने बल्ल सफल हुन सकिन्छ नि। कोही सफल भएको छ भने त्यो कुनै जादु होइन, कुनै त्यहाँ लुकेको कुनै रहस्य छैन। त्यो त उसले गरेको तयारी, उसले गरेको मेहनत र उसले सिकेका असफल हुँदै सफल हुँदै गरेर सिकेका अनुभवहरूको आधारमा ऊ सफल भइरहेको हुन्छ। त्यसकारण अब हामी अहिले मेन भर्ब्स पढ्दैछौँ। मेन भर्ब पढ्न अल्छी लाग्छ, दिक्क लाग्छ, तर मेन भर्ब नजानेको मान्छे त ब्रोकन इङ्ग्लिस मात्रै त बोल्न जान्दछ होइन। त्यसकारण यी भर्बका फर्महरू, प्रोनाउन्सिएसन फर्म्स राम्रोसँग पढ्नुपर्छ। ओके, लेट्स स्टार्ट। फर्स्ट वर्ड इज इन्जर। ओके, इन्जर चोट लाग्नु, इन्जर्ड, इन्जर्ड, इन्जरिङ एन्ड इन्जर्स। ओके, नाउ सेकेन्ड, इन्स्ट्रक्ट। इन्स्ट्रक्ट गर्नु भनेको निर्देशन दिनु, इन्स्ट्रक्सन दिनुलाई इन्स्ट्रक्ट गर्नु भनिन्छ। इन्स्ट्रक्टेड, इन्स्ट्रक्टेड, इन्स्ट्रक्टिङ एन्ड इन्स्ट्रक्ट्स। ओके, इन्सल्ट अपमान गर्नु, इन्सल्टेड, इन्सल्टेड, इन्सल्टिङ एन्ड इन्सल्ट्स। Yes, okay, insults. Okay, please don't insult them. तिनीहरूलाई इन्सल्ट नगर। Why did you insult him? उसलाई किन तिमीले अपमान गर्यौ? इन्सल्ट। ओके, इन्टर्याक्ट भनेको अन्तरक्रिया गर्नु, इन्टर्याक्ट, इन्टर्याक्टेड, इन्टर्याक्टेड, interacting, interacts. Okay, interfere, interfere गर्नु भनेको हस्तक्षेप गर्नु, interfered, interfered, interfering, interferes. Okay, sorry to interfere you, interrupt you, interfere. interfere भनेको हस्तक्षेप गर्नु हो, interrupt होइन, यो interfere हो, हस्तक्षेप गर्ने काम। Okay, now let's see next. Introduce. Introduce भनेको परिचय दिनु, introduced, introduced, introducing, introduces. Okay, invent आविष्कार गर्नु, invented, invented, inventing and invents आविष्कार गर्छ। invest लगानी गर्नु, invested, invested, investing, invests. Okay, I invest 25% of my income on my children's education. I invest 25 of my income on my children's education.
म मेरो बच्चाहरूको शिक्षामा मेरो कमाइको 25% लगानी गर्छु, इन्भेस्ट गर्नु. ओके. इन्भाइट, निमन्त्रणा गर्नु. इन्भाइटेड, इन्भाइटेड, इन्भाइटिङ, इन्भाइट्स. ओके. इन्भल्भ, इन्भल्भ भनेको संलग्न हुनु. इन्भल्भ, इन्भल्भड, इन्भल्भिङ, इन्भल्भ्स. ओके. Now let's see third one. Iron, इस्तरी लगाउनु. आइरन लाउनु, लुगामा आइरन लाउनु. Ironed, ironed, ironing, irons. Okay. Join, जोड्नु. Joined, joined, joining, joins. Jump, उफ्रनु. Jumped, jumped, jumping, jumps. Keep, राख्नु. Kept, kept, keeping, keeps. Okay. Keep. Keep को kept हुन्छ V2 मा. V3 मा पनि kept हुन्छ. यो keep को kept देख्ने मान्छेले हैन sweep को swept हुन्छ होला. EEP देख्ने बित्तिकै EPT हुन्छ V2 र V3 मा. Okay. In most cases है. Kick, लात हान्नु. Kicked, kicked, kicking, kicks. Okay. The horse kicked me. घोडाले मलाई लात्ताले हान्यो. Okay. 4. Kill, मार्नु. Killed, killed, killing, kills. Kiss, चुम्बन गर्नु. Kissed, kissed, kissing, kisses. Okay. Now, he kissed her against her will. उनको इच्छा विपरीत. Against her will. He kissed her against her will. उनको इच्छा विपरीत उसले उनलाई किस गर्यो, चुम्बन गर्यो. Knock, ढक ढक्याउनु. Knocked, knocked, knocking, knocks. Listen, someone is knocking at the door. सुन त, कसैले ढोकामा ढक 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 गरिरहेको छ. No, चिन्नु, थाहा पाउनु. No. Knew, known, knowing, knows. Okay. Laugh, हाँस्नु. Laughed, laughed, laughing, laughs. Okay. Now let's see 5. Lay, फुल पार्नु. Laid, laid, laying and lays. Okay. कुखुराले फुल पार्नु. The hen laid 5 eggs. 5 वटा अन्डा पार्यो. बास्केटमा. Okay. Lead, बाटो देखाउनु. Led, led, leading and leads. Okay. Leak, चुइनु. Leaked, leaked, leaking, leaks. Learn, सिक्नु. Learned, learned, learning, learns. फेरि यहाँ learned मात्र देखेर LEARNED पनि हुन्छ भन्नु होला. हुन्छ. LEARNED, LEARNED यहाँ पनि हुन्छ. LEARNT पनि हुन्छ. Learn, learned, learned, learning and learns. Okay. Leave, छोड्नु. Left, left, leaving, lived. Okay. Why did you leave your job? जागिर किन छोड्यौ? I left my job because of some domestic problems. केही घरायसी समस्याहरूको कारणले छोडे. Okay. Now, lend, सापटी दिनु. Lent, lent, lending, lends. Okay. I will lend you some money tomorrow. म भोलि तपाईलाई केही पैसा सापटी दिन्छु, दिनेछु. Okay. Leak, चाट्नु. Leaked, leaked, leaking and leaks. Okay. Lie, पल्टनु. lie, पल्टनु. सुत्नु, पल्टेर. Lay, lain,
lying, lies. अर्को एलाई लाई भनेको झुटो बोल्नु. Lied, lied, lying and lies. Okay? LIFT lift, उचाल्नु. Lifted, lifted, lifting, lifts. Okay, now number 7, light बाल्नु. लाइट भनेको लाइट पनि भयो, उज्यालो पनि भयो लाइट भनेको. र लाइट भनेको बाल्नु पनि त लाइट हो नि. लाइट द फायर, आगो बाल. लाइट द स्टोभ, स्टोभ बाल. ओके, नाउ lighted, lighted, lighting and lights. Like, मन पराउनु. Liked, liked, liking, likes. Okay, liking भन्ने युज हुँदैन भनेर यहाँ नदिएको हो. Listen, सुन्नु. Listened, listened, listening, listens. Okay, live, बाँच्नु, बस्नु. Lived, lived, living, lives. बाँच्नु पनि हुन्छ. I am living a simple life. म एउटा साधारण जीवन बाँचिरहेको छु. ओके, अनि लिभ भनेको बस्नु. I live in काठमाडौँ, म काठमाडौँमा बस्छु. लक, ताला लगाउनु. Locked, locked, locking, locks. Okay, in this way we practiced some words, some verbs starting from different letters, like starting from I, starting from last one, starting from L. Some verbs starting from I to L we practiced. Okay, and please write down if you need. Okay, write down the words, their pronunciation, and practice. यी भर्बहरूलाई प्र्याक्टिस गर्नु पर्यो. यहाँ त 5वटै फर्म छ. ओके, त्यसकारण यो 5वटै फर्मको प्रयोग के हो? बाल्नु भन्यो. सपोज लाइट भनेको त बाल्नु रहेछ नि. रिक्वेस्ट गर्दा, अर्डर गर्दा लाइट नै युज हुन्छ. प्लिज लाइट द फायर, लाइट द स्टोभ, बाल भयो. ओके, यसै गरी अब लिसनको लिसनिङ भनेको त सुनिरहेको भयो नि. रिता, प्लिज डोन्ट मेक अ नोइज. आई एम लिसनिङ टु द न्युज. ओके, आई एम लिसनिङ टु द न्युज. म समाचार सुनिरहेको छु. ओके, प्लिज don't forget to subscribe, share it to your friends, like and dislike. Okay, thank you for watching this video. Good luck.